श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरे नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गापदक्रमोपनिषदयार्गन्ति यं सामगाः ध्यानावस्थित तथागतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दना चर्चित जलवपु शुक्लाम्बरा मल्लिका मालालंकृता कुण्डला प्रविलसन्मुक्ता बलिशोभिता सर्वज्ञाननिधाना पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनादम्बुजे वसतु मे तरलोके माता चिरम् मुखं करोति वाचालं पङ्गुं लगायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यक्षप्रसादाद् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथासुधोपमं देव्या श्रुत्वा भीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरे नमो नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, फेरि राजगृहमा गई दाहिने कुहिनो पतन भयो। त्यहाँ राजगृहपीठ राजगुहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा वायु आई सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। वायुले यावत जीवात्मा जति छन् तिनको प्राण वायु हुन् सकौं भनी मागे र ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा गई देब्रे कुहिनो पतन भयो। त्यहाँ महापन्थपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अप्सराहरू आई नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौं भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कोलापुरमा गई उदरपतन भयो। त्यहाँ कोलापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुड आई रत्नादि फलफूल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरो आहार हुन् भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा गई दाहिने घुँडा पतन भयो। त्यहाँ एकापुर पीठ साधुक्षी देवी सकुपी योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताको अङ्गमा लागौं भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्।
फेरि ओमकारेश्वरमा गई उपल्लो ओठ पतन भयो। त्यहाँ ओमकार पीठ मातृका देवी पूर्णोदय योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्प वृक्ष आई नाना फलफूल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र कल्प वृक्षले जो चिताएको छ सो फल फलाउन सकौँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि जयन्तीपुरमा गई कलेजो पतन भयो। त्यहाँ जयन्तीपुर पीठ जयन्ती देवी खेचारा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा तुलसी कुश आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान मागा भनिन् र तुलसी कुशले स्वर्ग मर्त्य र पताल तीनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उज्जयनमा गई रगतको डल्लो पतन भयो। त्यहाँ उज्जयन पीठ महाकाली देवी ललतजी वा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालय पर्वतले देवता दैत्य र मनुष्य सबैले मोक्ष दिन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चरित्रपुरमा गई दाहिने करङ पतन भयो। त्यहाँ चरित्रपुर पीठ सर्वाणेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा योगिनी गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनी गणहरूले यज्ञ सिद्धि होस् भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छिरिकापुरमा गई भुँडी पतन भयो। छिरिकापुर पीठ युगाध्या देवी कलङ्का योगिनी सहस्रनेत्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृका गण आई नाना प्रकारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मातृका गणले स्थानका मालिक हौँ भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा गई दाहिने कुम पतन भयो। त्यहाँ हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटाराक्ष योगिनी मुसुखारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सुदर्शन चक्रले संहार करता हूँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उड्डयनमा गई शिर पतन भयो। त्यहाँ उड्डयन पीठ विमला देवी पिङ्गलाक्षी योगिनी यक्षेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हनुमान आई नाना फल चढाई कुदी खेली पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र हनुमानले रामचन्द्रको सेवक भई लङ्का दहन गर्न सकौँ भनी वरदान मागे। ईश्वरले प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि प्रयागमा गई फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंह जङ्गा योगिनी महेन्द्रेश्वर महादेवको उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा 10 अवतार आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन् र 10 अवतारले सत्य त्रेता द्वापर र कली 4 युगमा दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा गई मृगौला पतन भयो। त्यहाँ विश्वपीठ झङ्केश्वरी देवी झकाली योगिनी कुण्डालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे।
त्यस सिद्ध भूमिमा विश्वकर्मा आई नाना चित्र विचित्र गरी देवालय बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर र कली चारै युगमा स्तर होस् भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मायापुरमा गई फियो पतन भयो। त्यहाँ मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा चतुर्षष्ठी लिङ्ग आई जप ध्यान आदि गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र चतुर्षष्ठी पिङ्गले स्वयम्भू लिङ्गले रहौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लगिरीमा गई बाएँ कुम पतन भयो। त्यहाँ मल्लगिरी पीठ मालिका देवी योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा भूत प्रेत पिशाच आई नाची खेली सेवा गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। भूत प्रेत पिशाचले सधैँ तिम्रा नजिकमा बस्न पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मलायगिरीमा आसन पतन भयो। त्यहाँ मलायगिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सत्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र सत्यले सत्यमा रहनेलाई उद्धार गर्न भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि सेनामा गई मुकुट पतन भयो। त्यहाँ सेनापीठ उमादेवी अष्टवक्र योगिनी कामेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आदि इत्यादि नवग्रह आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। आदि इत्यादि नवग्रहले लाभ हानिको अधिकार पाऊँ भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा गई सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कमालिनी योगिनी जिम्हापतेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सप्त नाग आई हीरा मोती माणिक्य नाना रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सन्त नागले शरीर अगम्य होस् भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्रमा गई दाहिने तिग्रो पतन भयो। त्यहाँ महेन्द्रपीठ इन्द्राक्षी देवी ऊर्ध्वगमनी योगिनी तारकेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले पूजा गरी सम्मान गरून् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि बानरपुरमा गई बाएँ तिग्रो पतन भयो। त्यहाँ बानरपुर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमला आदि नाना पुष्प आई सुवासना दिएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कमला आदि फूलले पूजा कालमा प्रशस्त होस् भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा गई सुनस्थान पतन भयो। त्यहाँ हिरण्यपीठ नवरतेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सरस्वती आई अनेक स्तुति गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सरस्वतीले यावत जीवात्मा जति छन् तिनका बोलीमा मेरा बास होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्।
फेरि महालक्ष्मीपुरमा गई बाएँ करङ पतन भयो। त्यहाँ लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बार योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा अनिमादि प्रवृत्त अष्टसिद्धि आई। योगा मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टसिद्धिले अमर हौँ भनी मागे र ईश्वरीले प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि उद्यानमा गई कन्ड्याउलो पतन भयो। त्यहाँ उद्यानपीठ त्रिपुरा सुन्दरी देवी सुषम कोदावारी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा मेघ आई। मानसोपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मेघले संसारलाई जलदान दिई उद्धार गर्न सकौँ भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छाया क्षेत्रमा गई रहेका सबै अङ्ग पतन भयो। त्यहाँ छाया क्षेत्रपीठ जत्रेश्वरी देवी सुसुकेदार योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्ट भैरव आई नाना प्रकारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्ट भैरवले मातृका गणको अधिपति हौँ भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सतीदेवीको एक अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक पीठ उत्पत्ति हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 कोटी। यसमध्ये 55 पीठको मात्र दर्शन गर्यो भने पनि इच्छा सिद्धि हुन्छ, सम्पूर्ण पाप नाश हुन्छ। मनुष्य जन्म भई 55 पीठमा एक पीठको पनि दर्शन गर्न सके भने त्यसको जन्म व्यर्थ हुन्छ भनी चतुर्मुख ब्रह्माले यस तरहसँग आज्ञा गर्दा भए। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सतीदेवीको एक अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक पीठ उत्पत्ति हुँदै गयो। सबै पीठको संख्या 7.5 कोटी 7 करोड 50 लाख छ। यसमध्ये 55 पीठको मात्र दर्शन गर्यो भने पनि इच्छा सिद्धि हुन्छ, सम्पूर्ण पाप नाश हुन्छ। मनुष्य जन्म भई 55 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ हुन्छ भनी चतुर्मुख ब्रह्माले यस तरहसँग आज्ञा गर्दा भए। ओम उपनायातो मङ्गलवः सकल जगन्मङ्गलालयः श्रीमान दिनकर किरणा निबोधित नवनलिन दालिनी वीक्षणः श्रीकृष्ण काले वर्षन्तु पर्जन्या पृथिवी सस्यशालिनी देशोऽयं क्षोभार्हितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधनाः सन्तु जीवन्तु शरदं शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चिदोदरगाथा प्रसङ्गः या कुन्दे तुषारहर धवला या शुभवस्त्रवृता या वीणा वरदण्ड मण्डितकरा या शोतपद्मासना या ब्रह्मः च्युत शङ्कर प्रविधिभिर्देवैः सदा वन्दिता
समं पातु सरस्वती भगवती निशेष जाड्यापः कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मनावनुसृते प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्प्येत अनाने चेता च भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानिं परमेश्वरीं श्री स्वस्थानी परमेश्वरी नमो नमः।